हेलो एभ्रिवान, योभन्दा पहिला हामीले गरिसकेको छौँ के सिक्वेन्स एन्ड सिरिजको सम अफ अर्थमेटिक मिनको हामीहरू अहिले च्याप्टर गर्दैछौँ, एक्सर्साइज गर्दैछौँ। योभन्दा पहिला मैले भनेको थिएँ यो क्वेसन तपाईँलाई सल्भ गर्नको लागि मेबी सायद गरिसक्नु भएको होला, छैन भने अलिकति म हेल्प्स गर्दैछु अनि एक्सर्साइजतिर हामीहरू जान्छौँ मेनली। ठिक छ, मैले के योभन्दा पहिला प्रुफ गरेको थिएँ एसएन इज इक्वल्स टु के हुन्छ n/2 इन्टु ए प्लस होइन ए प्लस के भइहाल्छ भनेपछि सरी ए 2a प्लस n-1 इन्टु डी हुन्छ होइन। यति हामीले प्रुफ गरिसकेको छौँ र यही भ्यालुबाट यसमा के यो क्वेसनमा के भनेको थियो अलिकति सर्टकटमा बुझिहाल्यौँ यसलाई। योभन्दा पहिला मैले हिन्ट्स गरिराखेको थिएँ तपाईँहरूलाई के छ यसको फर्स्ट टर्म दिएको छ। फर्स्ट टर्म अफ एनएपी लेख्न सक्छौँ। अफ एनएपी को भ्यालु के दिएको छ भनेपछि 5 ए इज इक्वल्स टु के छ 5 एन्ड लास्ट टर्म कति छ लास्ट टर्म एल इज इक्वल्स टु के दिएको छ लास्ट टर्म दिएको छ एल इज इक्वल्स टु 100 दिएको छ होइन। अब यसको डिफरेन्स यदि फाइन्ड आउट गर्छौँ भने डिफरेन्स इज इक्वल्स टु के भइहाल्छ भ्यालु डिफरेन्स इज इक्वल्स टु भइहाल्छ भनेपछि 10 माइनस के हुन्छ यो जुन भ्यालु छ 10 माइनस 5 भनेपछि T2 माइनस T1 फेरि T3 माइनस T2 यो भ्यालु हुने गर्छ। यति कुरा हामीलाई थाहा छ र यसलाई यदि फाइन्ड आउट गर्छौँ भने के हुन्छ 10 माइनस 5 इज इक्वल्स टु भ्यालु कति भयो 5। अब हेर हामीसँग ए छ एल छ अनि त्यसको 5 भ्यालु दिएको छ भने एल इज इक्वल्स टु फर्मुला के हुन्छ नम्बर अफ टर्म्स फाइन्ड आउट गर्नु छ नि एल इज इक्वल्स टु के हुन्छ ए प्लस n-1 इन्टु डी वेयर एल इज इक्वल्स टु हामीसँग एउटा भ्यालु दिइसकेको छ के छ लास्ट टर्मको भ्यालु 100 इज इक्वल्स टु के हुन्छ 100 इज इक्वल्स टु ए को भ्यालु कति छ हामीसँग 5 छ प्लस n-1 हामीलाई n को भ्यालु मात्रै थाहा छैन अनि डी को भ्यालु हामीलाई थाहा छ 5 छ। ठिक छ, अब सल्भ गर्दाखेरि हेर त के हुन्छ 100 इज इक्वल्स टु 5 प्लस n इन्टु 5 माइनस 5 बन्छ कति भयो 5 एन्ड 5 कति गयो क्यान्सल भयो। अब हामीहरूको जुन भ्यालु आउँछ n इज इक्वल्स टु कति भयो 100 बाई यो 5 मल्टिप्लिकेसनमा यता आयो भने डिभिजनमा कति आयो भ्यालु 20 देन n इज इक्वल्स टु भ्यालु हामीहरूको आइसकेको छ 20 यति हामीले निकालिसकेको छौँ। ठिक छ, n को भ्यालु आइसकेको छ n इज इक्वल्स टु 20। ठिक छ, अब यति भ्यालु आयो भने अब हेर अब के छ अब यहाँ कुरा आइसकेको छ यतिको अब फर्मुला हामीलाई थाहा छ n को भ्यालु आयो भने यसको मतलब लास्ट टर्मको त भ्यालु दिइसकेको छ त्यसले देन n इज इक्वल्स टु हामीलाई एसएन सम बनेको छ नि एसएन इज इक्वल्स टु के भइहाल्छ भ्यालु भनेपछि एसएन इज इक्वल्स टु के हुन्छ n/2 इन्टु 2a प्लस n-1 इन्टु डी यही हुन्छ नि। अब हेर त यसको एसएन भनेपछि n को भ्यालु कतिसम्म बनेको छ कतिवटा टर्मसम्म 100 होला 20 एसएन इज इक्वल्स टु s20 इज इक्वल्स टु 20/2 एन्ड 2a प्लस 2 इन्टु a को भ्यालु कति छ हामीसँग a को भ्यालु हामीसँग आइसकेको छ a को भ्यालु 5 छ प्लस n-1 इन्टु डी n कतिसम्म 20 सम्म 20 माइनस 1 इन्टु डी को भ्यालु कति आएको छ हाम्रो डिफरेन्सको भ्यालु छ 5 आएको यति हामीले फाइन्ड आउट गर्छौँ 20/2 भनेपछि 10 भयो 5 टु जा कति हुन्छ भन त 5 टु जा कति हुन्छ 10 एन्ड 10 प्लस 20 माइनस 1 90 इन्टु 5 19 5 जा कति हुन्छ 19 5 जा 95 होइन 95 भयो भने 95 प्लस 10 कति भइहाल्छ हामीहरूको 95 प्लस 10 हामीहरूको भ्यालु भइहाल्छ 105 सँग 10 लाई मल्टिप्लाई गर्छौँ भने कति हुन्छ 150 जुन नम्बर हामीलाई दिएको थियो योभन्दा पहिला यो 5 प्लस 10 प्लस 15 प्लस यस्तो गर्दै जाँदा यति त थाहा छ कि हामीहरूको जुन भ्यालु आउँछ नि त्यो 5 होला लास्टमा किनभने यदि 10 बाट यतासम्म जति जोड्छौँ भने 100 मा आउँछ त्यसमा यदि एड 5 छ भने त्यसको 105 यस्तो टर्ममा आउँछ होला सायद मेबी। अब जोडेर गर्दाखेरि यसको जुन भ्यालु के भयो 10 इन्टु 105 सँग गर्दाखेरि 150 भयो होइन। अब यो भ्यालु हामीहरूको आइसकेको छ। अब नेक्स्ट क्वेसनतिर हामीहरू जान्छौँ के छ राइट द फर्मुला अफ नेक्स्ट क्वेसन हामीहरूको एक्सर्साइजको छ मैले के क्वेसन मैले राखेको थिएँ तपाईँहरूलाई बुझाउनको लागि ताकि एक्सर्साइज गर्न अलिकति इजी होस् भनेर। अब के छ भेरी सर्ट क्वेसनमा पहिलो क्वेसन के छ राइट द फर्मुला अफ सम अफ n टर्म्स अफ n AP a and d AD and n of n AP आर गिभन होइन। यस्तो भ्यालु यदि दिइसकेको छ भने यसको लागि हामीहरूले फर्मुला लगाइसकेको छौँ। योभन्दा पहिला फाइन्ड आउट गर्नको लागि के थियो एसएन इज इक्वल्स टु हामीले के प्रुफ गर्यौँ n/2 इन्टु 2a प्लस n-1 इन्टु डी यही फर्मुला भइहाल्यो त्यसको होइन। त्यसको सेकेन्डमा सायद भनेको होला कि एल दिएको छ भने त्यसको के भइहाल्छ भ्यालु एल को लागि हेर त यो सबै के हो एल हो नि एल को लागि हामीहरूको फर्मुला के हुन्छ भन त एसएन इज इक्वल्स टु 2 मल्टिप्लिकेसनमा यता जान्छ भने
डिभिजनमा हैन, यो मल्टिप्लिकेसनमा उता जान्छ भने केमा जान्छ, डिभिजनमा जान्छ र फर्मुला के भइहाल्छ n/2 * a + l। यो मैले किन भने अब तपाईहरुलाई भन्छु। तपाईहरुको दुईटा क्वेशन थियो यहाँ। यो पहिलो क्वेशनमा के थियो, राइट द फर्मुला अफ सम अफ टर्म्स को लागि यो प्रुफ गरिसकेको छु, n/2 * 2a + n - 1 * d। र अर्को के क्वेशन छ, राइट द फर्मुला अफ के छ, राइट द फर्मुला अफ सम अफ n टर्म्स अफ n ap whose n a and l are given। यो दिएको छ भने Sn = के भइहाल्छ n/2 * a + l हैन। l भनेको छ राइट द फर्मुला अफ l, यदि दिएको छ भने l वाला फर्मुला यो भन्दा पहिला मैले तपाईहरुलाई भनिदिएको छु, यो भन्दा पहिला पनि भनेको थिए। लास्ट टर्मको भ्यालु दिएको छ भने त्यसको डाइरेक्ट यो फर्मुला गरेर हामी सल्भ गर्न सक्छौं। ठीक छ ल। अब के छ, फाइन्ड द सम अफ n टर्म्स अफ एन एपी अन्डर द फलोइङ कन्डिसन्स। हामीहरुको कन्डिसन के छ कि यो जति भ्यालु छ नि यो 2 ले माइनस हुँदैछ, तर जुन भ्यालु छ अलरेडी त्यो माइनसमा छ र कहाँसम्म जान्छ, त्यो 4 टर्मसम्म जान्छ। यति कुरा हामीलाई थाहा छ। यसको मतलब फर्स्ट टर्म a = के भइहाल्छ भ्यालु हामीलाई -10। फर्स्ट टर्म a = के हुन्छ -10। त्यसैले डिफरेन्स = भ्यालु के हुन्छ t2 - t1, t2 - t1 हुन्छ हैन। t2 - t1 भनेपछि टर्म 2 को भ्यालु कति छ -8 एन्ड माइनस, र यो माइनससँग कति हुन्छ प्लस। त्यसैले मैले भने के यसको डिफरेन्सको भ्यालु त्यो पोजिटिभ छ, त्यति त थाहा छ, किनभने माइनसमा जाँदाखेरि त अरु एड हुन्छ नि। -10 मा यदि 2 मात्रै घटायौं भने के हुन्छ, 2 कम गर्यौं भने -8 आयो, फेरि 2 कम गर्छौं भने -6 आउँछ, फेरि 2 कम गर्छौं भने -4 आउँछ। र त्यो कतिसम्म भनेको छ 4 टर्मसम्मको लागि। यसको मतलब नम्बर अफ टर्मको भ्यालु कति भयो हामीलाई, टर्म n = भ्यालु कति भयो भन त 4 सम्मको लागि। र Sn = फर्मुला के भइहाल्छ, Sn भनेपछि 4 सम्मको लागि n/2 * 2a, a को भ्यालु कति छ हामीसँग -10, 2a प्लस हैन 2a + n - 1 * d, एन्ड n को भ्यालु कति छ 4 -1 * d को भ्यालु कति छ हामीसँग कति 2 आयो र 2 भयो। ठीक छ, यही भ्यालु हामीलाई फाइन्ड आउट गर्नु थियो कि के हुन्छ 4 टर्म सम्मको भनेको छ फाइन्ड आउट गर्नको लागि s4 = 10/2 * 2 * -10 + 4 - 1 * 2। जति जति भ्यालु दिएको छ सबै भ्यालु हामी पुट गर्छौं र त्यसको भ्यालु फाइन्ड आउट गर्न सक्छौं हामी हैन। र 2 * 5 10 लाई 2 डिभिजन गर्छौं भने कति हुन्छ 2 5 जा 10 5 भयो। अनि त्यसपछि 2 * -10 भनेपछि -20 प्लस 4 - 1 3 3 2 जा कति भयो 6, अब र त 5 -20 + 6 भनेपछि कति हुन्छ भ्यालु -14 एन्ड भ्यालु माइनस कति भयो 70। यही आयो हामीहरुको एन्सर हैन। ल के भनेको थियो यो भन्दा पहिला क्वेशनमा के थियो कि -10 -8 यस्तो यस्तो भ्यालु छ भने त्यसको सम हामीहरुलाई फाइन्ड आउट गर्न भनेको थियो र त्यसको भ्यालु त्यो भ्यालुको हामीले सम फाइन्ड आउट गर्यौं भने कति आयो हामीहरुको भ्यालु भनेपछि यति आइसकेको छ। कतै मिस्टेक त छैन नि, कतै मिस्टेक हामीहरुको 2 भनेपछि 2 * a र a को भ्यालु कति छ -10 दियौं अनि 10/5 भयो हैन। फर्स्ट टर्म n को भ्यालु कति थियो n/2 र n को भ्यालु यहाँ 4 छ, त्यही त मलाई लाग्दै थियो कि त मिस्टेक भएको छ। n को भ्यालु कति छ हामीसँग n को भ्यालु 4 छ र n को भ्यालु 4 छ, त्यही हिसाबले यसलाई गर्नु छ। n को भ्यालु कति भयो 4 एन्ड 2 2 जा 4 भ्यालु कति आयो 2 एन्ड -14 * 2 कति भयो भने त -28 आयो, त्यति आउँदैन -28 आउँछ। र -10 -8 -6 -4 सम्म 10 8 18 6 18 6 कति हुन्छ 24 एन्ड 4 कति भयो 28 हुन्छ कि हुँदैन, त्यही हामीलाई फाइन्ड आउट गर्न भनेको थियो। अब नेक्स्ट क्वेशन यो भन्दा पहिला मैले यस्तो गराइसकेको छु। a को भ्यालु कति भइहाल्छ 10 अनि त्यसको डिफरेन्सको भ्यालु के हुन्छ 20 - 10 = 10 अनि त्यसपछि 20 - 10 = 10 त्यसको डिफरेन्स b = भ्यालु 10 आउँछ भने त्यस्तै a को भ्यालु 10 डिफरेन्सको भ्यालु 10 र कतिसम्म बनेको छ n बनेको छ 8 सम्मको लागि के फाइन्ड आउट गर्न सक्दैनौं हामी, गर्न सक्छौं। इजी छ। s10 = यसको भ्यालु अलरेडी दिइसकेको छ र त्यो पुट गरेर हामीहरु के गर्छौं त्यसलाई फाइन्ड आउट गर्न सक्छौं। ठीक छ ल। अब के आको छ, अब नेक्स्टमा हाम्रो क्वेशन छ इभ्यालुएट द फलोइङ। यसलाई भनेको छ इभ्यालुएट गर्नको लागि ल यसलाई इभ्यालुएट गर्दैछौं हामी। एकछिन यसलाई अर्कोतिर लग्छौं।
ल अब हेर के छ इभ्यालुएट द फलोइङ भनेको छ n इज इक्वल्स टु कति छ 1 छ हैन। अब यहाँ जुन भनेको छ भ्यालु त्यसको लागि यदि हामी गर्छौं भने के भइहाल्छ टर्मको लागि 2 इन्टु 1 प्लस 1 कति भयो त्यो हेर्छौं। त्यसपछि के छ प्लस छ हैन, प्लस गर्दै जानु छ कहाँसम्म भनेको छ त्यो हामी गरिहाल्छौं प्लस। त्यसपछि n को भ्यालु एकचोटी 1 भयो भने त्यसपछि कति 2 कहाँसम्म भनेको छ 10 सम्म हैन। भनेपछि 1 देखि जान्छ र 10 सम्म जानु छ 2 इन्टु अब कति 2 प्लस कति 1 हैन। त्यसपछि फेरि छ 2 इन्टु 3 प्लस कति 1 र यस्तै गर्दै जान्छौं भने कहाँसम्म भनेको छ 10 सम्म। यसको मतलब 2 इन्टु n को भ्यालु कति भइहाल्छ 10 प्लस कति छ 1 र सबैलाई एड गर्दाखेरि कति हुन्छ 2 1 जा 2 1 3 2 2 जा 4 1 5 2 3 जा 1 2 3 जा 6 1 7 यति भ्यालु आयो भने यसको भ्यालु 10 2 जा 20 प्लस 1 कति भयो 21 सम्म भनेको छ हैन। अब हेर त a इज इक्वल्स टु के हुन्छ a इज इक्वल्स टु भ्यालु हाम्रो के छ आइसकेको छ भ्यालु a इज इक्वल्स टु 3 भयो। पहिलो टर्मको भ्यालु कति a इज इक्वल्स टु हामीहरुसँग 3 सही आइसकेको छ। फर्स्ट टर्म लेखौं अलिकति राम्रैसँग यसलाई। फर्स्ट टर्म अफ NAP को लागि के भइहाल्छ भ्यालु सरी a इज इक्वल्स टु कति 3 भयो। a को भ्यालु 3 भयो अनि त्यसको डिफरेन्स यदि फाइन्ड आउट गर्छौं भने डिफरेन्स इज इक्वल्स टु के भइहाल्छ भन त डिफरेन्स इज इक्वल्स टु भइहाल्छ t2 - t1 t2 - t1 भनेपछि 5 - 3 कति हुन्छ डिफरेन्स त्यसको 5 - 3 5 - 3 इज इक्वल्स टु भ्यालु कति आयो 2। यो दुईटा भ्यालु हामीहरुको आइसकेको छ फर्स्ट टर्म अनि डिफरेन्स आइसकेको छ। त्यसको लास्ट टर्म पनि राखेर हामीहरु गर्न सक्छौं। l इज इक्वल्स टु डाइरेक्ट हामीसँग फर्मुला यहाँ छदै छ l इज इक्वल्स टु l वाला फर्मुला के हुन्छ त्यसको मैले यो भन्दा पहिला पनि भनेको थिएँ तपाईहरुलाई l इज इक्वल्स टु त्यसको फर्मुला यहाँ छ भनेपछि यदि l दिएको छ भने sn इज इक्वल्स टु n/2 इन्टु a प्लस l डाइरेक्ट गर्न सक्छौं र लास्ट टर्म त्यसको अलरेडी यहाँ दिइसकेको छ भनेपछि l इज इक्वल्स टु के छ l इज इक्वल्स टु 21 दिइसकेको छ हैन। र त्यसको टर्म कति वटा छ sn इज इक्वल्स टु कति वटा छ 10 वटा हैन 10 सम्म जान्छ त्यो। त्यसैले s10 इज इक्वल्स टु के हुन्छ n/2 n/2 भनेपछि 10/2। त्यसपछि a प्लस l a को भ्यालु कति छ हामीसँग 3 र l को भ्यालु डिफरेन्स फाइन्ड आउट गर्दैनौ भने त्यही पनि आइहाल्छ। डिफरेन्स यदि फाइन्ड आउट गरेर गर्छौं भने त्यो पनि त्यही कुरा हो किन लास्ट टर्म हामीलाई अलरेडी थाहा भइसकेको छ। त्यसको लास्ट टर्म के होला यो होला 21 + 3 2 5 जा 10 5 आयो 21 + 3 कति हुन्छ 24 एन्ड 5 4 जा 20 2 2 जा 4 5 4 जा कति हुन्छ 20 एन्ड 20 भयो अनि 5 2 जा 10 टु 12 120 हामीहरुको के भयो यो भ्यालु भयो कसको लागि यसको लागि। यदि सबैलाई एड गर्छौं भने त्यहाँसम्म हामीहरुको 120 भ्यालु आइ नै हाल्छ। ठीक छ यो क्वेशनको लागि भयो। अब यसको डिफरेन्स यदि फाइन्ड आउट गर्छौं भने n/2 इन्टु a प्लस 2a प्लस n - 1 इन्टु d गर्छौं भने त्यही भ्यालु आउँछ हामीहरुको d को भ्यालु अलरेडी माइनस गरेर त्यति भ्यालु एकचोटी ट्राई गरौं त्यही हुन्छ sn इज इक्वल्स टु के हुन्छ n/2 इन्टु 2a प्लस n - 1 इन्टु d पुरा त्यही हो। यताबाट गएर या उताबाट n/2 भनेपछि कति सम्म भनेको छ अलरेडी भन्देको छ 10/2 भनेपछि 5 भइहाल्छ 2 इन्टु a को भ्यालु कति छ हामीसँग 3 छ प्लस n - 1 भनेपछि 10 - 1 इन्टु d को भ्यालु कति छ d को भ्यालु हामीसँग 2 छ हैन। यति गर्छौं भने 2 5 जा 10 एन्ड 5 इन्टु 2 3 जा 6 प्लस 10 - 1 9 2 जा कति भयो 18 18 6 24 एन्ड 5 कति हुन्छ 26 सरी 18 6 24 इन्टु 5 त्यही भ्यालु 120 नै आउँछ। या कि l राखेर गर्छौं या कि त्यसको भ्यालु राखेर गर्छौं हामीहरुको भ्यालु आउने त्यही हो। यो क्वेशन पनि सिमिलर छ त्यही तरिकाले गर्न सक्छौं। म एउटा सी तपाईलाई अलिकति हिन्ट्स गरिदिदै छु सायद तपाईहरु गर्न सक्नुहुन्छ भनेर। ठीक छ ल अब हेरौं यहाँ जुन छ भ्यालु दिइसकेको छ के छ सी नम्बर सी को लागि के छ ल अब के छ यसको n इज इक्वल्स टु भ्यालु कति बनेको छ 2 तर त्यो लास्ट टर्म यो लास्ट टर्म हैन n को भ्यालु 2 छ। नम्बर अफ टर्म्स हामीलाई फाइन्ड आउट गर्नु छ। नम्बर अफ टर्म्स भने नम्बर अफ टर्म्स हैन भ्यालु टर्म्स को हामीलाई फाइन्ड आउट गर्नु छ n इज इक्वल्स टु यति दिइसकेको छ भने अब यसलाई टर्ममा लेख्दाखेरि के भइहाल्छ यसको भ्यालु भनेपछि 2 इन्टु n - 1 भनेपछि 2 - 1 एकचोटी 2 फेरि प्लस 2 इन्टु 2 पछि के हुन्छ 3 - 1 फेरि प्लस 2 इन्टु 4 - 1 यस्तै बढ्दै जान्छ र कहाँसम्म जान्छ त्यो 8 सम्म जान्छ। 8 सम्म जानको लागि 2 इन्टु 8 - 1 अब हेर त 2 बाट सुरु भयो
1 2 3 यस्तै 2 3 4 5 6 7 8 8 सम्म जानको लागि टोटल कति भयो नम्बर अफ टर्म्स देन नम्बर अफ टर्म्स इज इक्वल्स टु कति भइहाल्छ हामीलाई n इज इक्वल्स टु कति भइहाल्छ भनेपछि नम्बर अफ टर्म्स इज इक्वल्स टु हामीहरूको 7 आयो किनभने 2 बाट सुरु छ 1 बाट हुँदाखेरि 8 सम्म जान्थ्यो 1 2 3 4 5 6 7 8 तर 2 बाट छ भने 1 त अलरेडी माइनस भइसकेको छ नम्बर अफ टर्म्स कति आयो 7 आइसकेको छ अब यसलाई गर्छौं भने 2 2 जा 4 1 कति हुन्छ 5 हैन 2 2 जा कति हुन्छ 5 सरी 2 2 जा 4 2 2 जा 4 minus 1 3 भयो त्यस्तै 2 3 जा 6 minus 1 कति हुन्छ 5 भयो 4 2 जा 8 minus 1 कति हुन्छ 7 हुन्छ र यस्तै गर्दै जाँदाखेरि 8 2 जा 16 minus 1 कति हुन्छ 15 यति भ्यालु हामीको आइसकेको छ लास्ट टर्मको भ्यालु कति भयो भन त यो माइनस हैन लास्ट टर्मको भ्यालु कति छ लास्ट टर्म l इज इक्वल्स टु हामीसँग 15 छदै छ र a इज इक्वल्स टु भ्यालु हामीले फाइन्ड आउट गरिसकेको छौं 3 र यति भ्यालु आइसक्छ भने के हामीहरु फाइन्ड आउट गर्न सक्दैनौं भनेपछि s8 इज इक्वल्स टु सम अफ 8 टर्म्स सरी s7 इज इक्वल्स टु के भइहाल्छ भ्यालु s7 इज इक्वल्स टु हामीलाई भइहाल्छ 7/2 इन्टु 3 प्लस सरी के छ 3 प्लस त्यसपछि कति सम्म छ लास्ट टर्म त्यसको 15 सम्म छ त्यो गरिहाल्छौं भने यसको भ्यालु हामी फाइन्ड आउट गर्न सक्छौं एकचोटी तपाईहरु ट्राई गर्नु मेबी भइहाल्छ मेबी हैन भइ नै हाल्छ अब यसपछि के छ क्वेशन फाइन्ड द सम अफ द फर्स्ट 10 टर्म्स एन्ड द फलोइङ कन्डिशन्स के दिएको छ सम अफ कति सम्म बनेको छ फर्स्ट 10 टर्म्स को लागि a इज इक्वल्स टु भ्यालु कति भयो 5 अनि d इज इक्वल्स टु भ्यालु कति भयो 2 अनि नम्बर अफ टर्म्स कति छ भयो भन त नम्बर अफ टर्म्स को भ्यालु कति हुन्छ 10 अलरेडी यहाँ दिइसकेको छ त्यसले फर्स्ट 10 टर्म्स भनेको 10 वटा टर्म्स सम्म त्यसले अलरेडी दिइसकेको छ त्यसको लागि गर्छौं भने के भइहाल्छ s10 इज इक्वल्स टु भ्यालु के हुन्छ हामीलाई सरी नम्बर अफ टर्म्स इज इक्वल्स टु कति भइहाल्छ 10 त यसको लागि अब हेर त n को पनि भ्यालु छ देन s10 इज इक्वल्स टु सम बनेको छ नि s10 इज इक्वल्स टु के हुन्छ n/2 इन्टु 2a plus n minus 1 into d यही हुन्छ र यसलाई s10 10 को भ्यालु कति sn इज इक्वल्स टु s10 इज इक्वल्स टु भइहाल्छ 10/2 इन्टु 2 इन्टु a को भ्यालु कति छ हामीसँग 5 छ प्लस n minus 1 n को भ्यालु कति भयो भन त 10 minus 1 इन्टु d को भ्यालु कति सम्म d को भ्यालु हामीसँग 2 छ लास्ट टर्म त्यसको हामीलाई थाहा छैन 2 5 जा कति भयो 10 भयो 5 इन्टु र फर्स्ट टर्म को भ्यालु कति छ हामीसँग 5 छ फर्स्ट टर्म को भ्यालु 5 छ 5 2 जा कति भयो 10 प्लस 10 minus 1 9 9 2 जा कति भयो 18 18 प्लस 10 28 5 जा कति हुन्छ 8 5 जा 40 5 2 जा 10 अनि 2 कति हुन्छ 10 4 14 140 हामीहरुको भ्यालु भयो 28 आउँछ र 5 मल्टिप्लिकेसन गर्छौं भने 140 आइहाल्छ त्यस्तै सिमिलर क्वेशन यसको के दिएको छ यसको सिमिलर क्वेशन अर्को पनि यहाँ छ a इज इक्वल्स टु भ्यालु हामीलाई 20 छ d इज इक्वल्स टु -5 छ भने फर्स्ट 10 टर्म्स n को भ्यालु कति 10 नै रहन्छ a को भ्यालु मात्रै डिफरेन्ट छ र d को भ्यालु मात्रै डिफरेन्ट छ फेरि सबलाई राख्छौं भने हामीले यो भ्यालु फाइन्ड आउट गर्न सक्छौं इजिली हैन यति तपाईहरु गर्न सक्नुहुन्छ अब नेक्स्ट क्वेशन तिर जाँदै छौं भने an arithmetic series has 10 terms if its last term is 50 and the sum of त्यही क्वेशन हो मेबी sum of its term is एकचोटी म क्वेशन हेर्दै छु मैले अलिकति क्वेशन लेख्न बिर्सेको छु सरी तपाईहरुको एक्सरसाइज को क्वेशन छ 10 terms if its last term is 50 then find the term सरी यही क्वेशन बी मैले लेख्दिएको छु अनि सी मा सी को क्वेशन मैले मिस्टेक सी सरी ए बी मात्रै थियो एउटा मात्रै क्वेशन लेख्नु थियो यो ए नै हो तपाईहरुको ठीक छ ल क्वेशन के छ एन अरिथमेटिक सिरिज इज यो ए हो यो ए हो ठीक छ अब हेर अब के भनेको छ हामीलाई फाइन्ड आउट गर्नको लागि एन अरिथमेटिक सिरिज हैज 10 टर्म्स कति भनेको छ 10 टर्म्स नम्बर अफ 10 टर्म्स कति भयो देन नम्बर अफ टर्म्स इज इक्वल्स टु हामीलाई थाहा छ टर्म्स इज इक्वल्स टु n इज इक्वल्स टु कति भयो 10 भयो अनि त्यसपछि इफ इट्स लास्ट टर्म इज कति दिएको छ l इज इक्वल्स टु हामीलाई 50 दिइसकेको छ एन्ड द सम अफ इट्स टर्म इज कति
Sn is equals to value sorry S10 is equals to value हामीलाई अलरेडी दिइसकेको छ 27 सरी 275 देन फाइन्ड द फर्स्ट टर्म यसको के भनेको छ हामीलाई फर्स्ट टर्म फाइन्ड आउट गर्न भनेको छ यस्तो कन्डिसनमा अनि फर्स्ट टर्म फाइन्ड आउट गर्नको लागि के भइहाल्छ हामीलाई S10 is equals to 275 यदि भयो भने यसको लागि के हुन्छ भ्यालु अब हेर त S10 is equals to फर्मुला के हुन्छ n/2 into a plus l यहीबाट के गर्छौं हामीहरु यसको भ्यालु फाइन्ड आउट गर्न सक्छौं र S10 is equals to भ्यालु हामीलाई अलरेडी दिइसकेको छ कति 275 is equals to n को भ्यालु कति छ हामीसँग n को भ्यालु 10 छ by 2 अब a को भ्यालु हामीलाई थाहा छैन तर l को भ्यालु हामीलाई थाहा छ l is equals to if its last term is 50 लास्ट टर्म कति दिएको छ हामीलाई 50 दिइसकेको छ 2 5 जा कति हुन्छ 10 5 5 यहाँ मल्टिप्लिकेसन मा यता आउँछ भने डिभिजन मा आउँछ 5 5 यदि डिभिजन मा आयो भने अब हेर त a + 50 भयो कि भएन ठीक छ अब हेर यति भ्यालु हामीलाई आइहाल्छ भने के हुन्छ भ्यालु अब 5 5 जा 25 यहाँ कति भयो 2 भयो 5 5 जा फेरि कति हुन्छ 25 र 55 आयो भने यो प्लस मा यता आउँछ भने माइनस मा 55 माइनस कति हुन्छ 50 र a इज इक्वल्स टु भ्यालु हामीले फाइन्ड आउट गरिसकेको छौं a इज इक्वल्स टु कति आयो भ्यालु 5 आयो ठीक छ यो भन्दा पहिलाको क्वेशन के थियो an arithmetic series has 10 terms if its last term is कति छ 50 लास्ट टर्म त्यसको दिएको थियो and the sum of its series is its term is कति दिएको छ सबैको सम अलरेडी यसमा दिइसकेको छ र a हामीलाई फाइन्ड आउट गर्न भनेको थियो यदि लास्ट टर्म दिन्छ भने त्योबाट पनि हामीले भ्यालु फाइन्ड आउट गर्न सक्छौं यदि त्यसको भनेपछि डिफरेन्स दिन्छ डिफरेन्सबाट पनि फाइन्ड आउट गर्न सक्छौं दुईटै तरिकाले हामीले गर्न सक्छौं र यदि l दिएको छ भने लास्ट टर्म त्यसको लागि फर्मुला भइहाल्छ S10 n/2 into a plus l हुन्छ यति हामीलाई थाहा छ